मिनट पो रहेछ देखिरह है कोही पनि छैन है जोइन गरेर सुतेको त हैन नि है त यो अस्ति भन्दा टाइम सक्यो हैन खासै गाह्रो त केही छैन त्यही पनि यो के हो सर्किट भन्ने सोध्छ कि भनेर हो है यो सिम्पलै छ है जस्तो इक्वालिटीको लागि एक्सप्रेसन के हो भन्दाखेरि ए कम्प्लिमेन्ट बी एबी कम्प्लिमेन्ट भन्ने आएको थियो के आएको थियो ए कम्प्लिमेन्ट बी सरी एबी अनि पहिला यसरी लेखौँ एबी और यता ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट भन्ने थियो र यही भनेको के हो रे यो भनेको त एक्स नर हो यो भनेको ए कम्प्लिमेन्ट बी अनि एबी कम्प्लिमेन्टको होल कम्प्लिमेन्ट हो भनेर मैले यो लेखेको थिएँ के हैन अनि ए ग्रेटर देन बी मा कस्तो युज हुँदो रहेछ भन्दाखेरि एउटा मात्रै बिटको कुरा गर्ने हो भने मोस्ट सिग्निफिकेन्टको हैन त्यसमा ए बी कम्प्लिमेन्ट भन्ने आउँछ के है अनि मोर देन वन बिट छ भने ल अनि त्यसपछि के हुन्छ x3 हैन ल यो a3 b3 कम्प्लिमेन्ट हुन्छ 4 बिट हो भने अनि यो x3 हुन्छ हैन अनि x3 हुन्छ अनि a2 b2 कम्प्लिमेन्ट हुन्छ हैन अनि त्यस्तै के हुन्छ x3 x2 हैन a1 b1 कम्प्लिमेन्ट प्लस के हुन्छ त x3 x2 x1 a नट b नट कम्प्लिमेन्ट हुँदै जान्छ है त्यस्तै अनि a लेस देन b को लागि के हुन्छ ठ्याक्कै अब a लेस देन हुनको लागि a 0 हुनुपर्छ नि त 0 लाई कम्प्लिमेन्टले हुन्छ हैन a कम्प्लिमेन्ट b हुन्छ हैन अनि अब मल्टी बिट हो भने a3 b3 हैन x3 a2 कम्प्लिमेन्ट b2 यस्तै हुँदै जान्छ के यहाँ के छ हेर त ab कम्प्लिमेन्ट छ यसमा a कम्प्लिमेन्ट b छ के है त्यही भएर हामीले यो टाइपको एक्सप्रेसन गर्दाखेरि एकदम झन् ठुलो सर्किट भन्छ के 4 बिटको लागि अनि हामीले यसलाई मोडिफाई गरेर के गरेको ए कम्प्लिमेन्ट बी अर के त एबी कम्प्लिमेन्टको होल कम्प्लिमेन्ट गरे यो र यो सेम हो भनेपछि ए कम्प्लिमेन्ट बी यहाँ आएको छ त्यो यहाँ पनि चाहिएको छ यहाँ छ ए कम्प्लिमेन्ट बी एबी कम्प्लिमेन्ट यहाँ छ त्यो यहाँ पनि युज छ के है र यही कुरालाई युज गर्न मिल्छ भन्ने मात्र कुरा गर्न लाग्थेँ कि मैले है यो क्लियर गरेर सर हेरौँ है त जस्तो a = b को लागि एक्सप्रेसन के थियो a = b को लागि x3 4 बिट को लागि x3 x2 x1 x0 भन्ने थियो के है भनेपछि चारवटै के हुनुपर्छ इक्वल हुनुपर्छ चारवटै बिट भनेपछि x3 भनेको के हो त भन्दाखेरि अहिले भर्खर लेखेको के हो a3 कम्प्लिमेन्ट यहाँ है a3 कम्प्लिमेन्ट b3 हैन प्लस है प्लस के हो त a3 b3 कम्प्लिमेन्ट है यो दुईटाको के हो प्लस थियो अनि फाइनली के थियो कम्प्लिमेन्ट थियो नि त भन्न खोजेको a3 कम्प्लिमेन्ट b3 प्लस के हो त a3 b3 कम्प्लिमेन्टको होल कम्प्लिमेन्ट भन्ने थियो नि त है भनेपछि यो दुईटाको अर गरेर कम्प्लिमेन्ट हो भनेपछि यो दुईटाको अर गरेर कम्प्लिमेन्ट छ के यस्तै के को लागि हो b2 को लागि हो यहाँदेखि के आउँछ b2 के अरे यो x2 को लागि पनि आउँछ b2 भन्न आयो त्यस्तै यहाँ x1 को लागि आउँछ र x0 को लागि आउँछ र यो सबै के हुनुपर्छ कन्डिसन ट्रु हुनुपर्छ नि त एन्ड हुनुपर्छ नि त भन्न खोजेको अस्ति मैले एल्गोरिदम कसरी हुन्छ देखाइरहेको थिएँ हैन प्रत्येक बिट सेम हुनुपर्छ के भन्नाले प्रत्येकको एन्डिङ के आयो 1 आयो भने मात्र बल्ल यो के हुन्छ इक्वल हुन्छ त्यसैले यो इक्वलको लागि यो सबैको एन्डिङ भयो के त्यस्तै अब a ग्रेटर देन b को लागि के थियो भन्दाखेरि a ग्रेटर देन b को लागि अघि भर्खर लेखेको के हुनु पर्यो सुरुमा त a3 b3 कम्प्लिमेन्ट हुनु पर्यो यो भएन भने के हो भन्दाखेरि x3 a2 b2 कम्प्लिमेन्ट यस्तै गर्दै गर्दै जाने हो नि त भनेपछि a ग्रेटर देन b को लागि हेर है त यो इनपुट कहाँबाट आएको छ यहाँबाट आएको छ यो भनेको के हो a3 b3 कम्प्लिमेन्ट a3 b3 कम्प्लिमेन्ट यो हुनु पर्यो है अनि यो भएन भने के हो त भन्दाखेरि यो बिट इक्वल छ अरे भनेपछि त्यो भनेको के कन्डिसनले दिन्छ x3 कन्डिसन भन्नेले दिन्छ के है
यो इक्वल छ भने अब यहाँ हेर्दा यसमा आएको इनपुट अर्को कुन छ भन्दाखेरि यहाँदेखि आएको छ x3 भएर फेरि अब हामीले के हेर्छौँ त a2 र b2 कम्प्लिमेन्टलाई हेर्छौँ भने यसमा x3 एन्ड a2 b2 कम्प्लिमेन्ट यो भनेको त a2 b2 कम्प्लिमेन्ट हो a2 b2 कम्प्लिमेन्ट सिमिलरली अर्को के हो फेरि एक्सप्रेसन भनेको x3 हैन x2 a1 b1 कम्प्लिमेन्ट है गर्दै यहाँ त्यो त्यसरी आउँछ के इनपुट है यो सर हेरेर बुझिन्छ है फर्मेट फ्लो फलो गर्ने भने यहाँ हेर्यो भने x3 लाई नै हेर्छ यो x3 आयो x2 पनि हुनु पर्यो हैन अनि अर्को के आउनु पर्यो भन्दाखेरि यहाँ हेर a1 b1 कम्प्लिमेन्ट है यो पनि भएर आउनु पर्यो त्यसरी नै अब के गर्छ यसले a ग्रेटर देन b को लागि के हुन्छ एक्सप्रेसन आउँछ के सिमिलरली a लेस देन b को लागि पनि त्यही हो है यसमा आउने के हो फर्स्टमा a3 कम्प्लिमेन्ट b3 भन्ने आउँछ भनेपछि यहाँ हेर त यो भनेको यो के हो यो एन्ड गेटबाट आउने हो नि यो के को हो भन्दाखेरि a3 कम्प्लिमेन्ट b3 यो आयो एकदम मोस्ट सिग्निफिकेन्ट बिट लेस छ भने लेस भयो तर हैन के छ भन्दाखेरि मोस्ट सिग्निफिकेन्ट बिट दुईटैको सेम छ त्यो x3 ले रिप्रेजेन्ट गर्यो भनेपछि अब अर्को के बिट हेर्छ त a2 कम्प्लिमेन्ट b2 भन्ने यो कन्डिसन हुनै पर्यो द्याट मिन्स यहाँबाट आउँछ हो र अर्को के हेर्ने भयो भन्दाखेरि a2 कम्प्लिमेन्ट b2 भन्ने हेर्ने भयो के है अनि त्यसरी नै अर्को इनपुट यहाँ आउनु भयो a लेस देन b को लागि कहाँबाट आएको छ यहाँ x3 भन्ने आउनु पर्यो त्यसपछिको अर्को बिट भनेको के हेर्नु पर्यो भन्दाखेरि a2 कम्प्लिमेन्ट र के हेर्नु पर्यो b2 हेर्नु पर्यो के है अनि त्यसरी नै अर्को के फेरि के हेर्छ त्यो बिट पनि इक्वल छ भने के गर्छ फेरि नेक्स्ट बिटलाई हेर्छ है त्यसरी यो के हुन्छ सर्किट भन्छ है 4 बिट म्याग्निट्युड कम्प्यारेटरको ल यसपछि अब अर्को टपिक स्टार्ट गरौँ है डिकोडर भन्ने छ अब यो जुन अबको स्टार्ट हुने टपिक छ नि 4-5 वटा छ यसबाट लगभग तिमीहरूलाई हुन्छ नि 5 त मिनिमम मार्क्स आउँछ अप टु 10 मार्क्ससम्म तिमीहरूलाई आउँछ है यहाँदेखि ठिक छ अब यसलाई बढी फोकस गरौँ है त डिकोडर भन्ने छ है डिकोडर भन्दा इनकोडर स्टार्ट गर्नुपर्ने अब ठिकै छ यहाँ डिकोडर भन्ने छ डिकोडरबाटै जाम है डिकोडर भन्ने नाम त सुनेर हुन्छ हैन इनकोड डिकोड गर्ने भन्ने कुरा है त्यसो अब यो प्रोग्रामिङको टर्म्सबाट सफ्टवेयरको केसमा भन्ने हो भने इनकोड गर्ने भन्ने के गर्छ भन्दाखेरि कुनै पनि इन्फर्मेसन लुकाउने जस्तो टाइपको हुन्छ नि त इन्कोडिङ गर्ने इन्क्रिप्सन जस्तो रिलेटेड हुन्छ डिकोड भनेको कुनै पनि इन्फर्मेसन हुन्छ नि अब त्यो डिक्रिप्ट गर्नेसँग जस्तो रिलेटेड टाइपको हुन्छ के अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि त्यो लाइनमा के पठाउने भन्ने हेर्छौँ के है अब यो अहिलेसम्म जुन सबै सर्किट हामीले कम्बिनेसनल सर्किट नै हेरिरहौँ है सिक्वेन्सियल सर्किट अब यो च्याप्टर सकेपछि बल्ल हुन्छ है भनेपछि डिकोडर भनेको के भन्दाखेरि यो कम्बिनेसनल सर्किट हो हैन जसमा के हुन्छ भन्दाखेरि एनवटा इनपुट छ भने है एनवटा इनपुट छ भने यसको आउटपुट भनेको म्याक्सिमममा कतिवटा हुन्छ भन्दा 2 को पावर एनवटा हुन्छ के आउटपुट डिकोडरमा चाहिँ है भनेपछि इनकोडरले अघि भर्खर भन्दै नि मैले इन्क्रिप्ट गर्ने भनेपछि कुनै पनि इन्फर्मेसन लुकाउने भनेपछि त्यसमा कम टाइपको बनाउने टाइपको हुन्छ के डिकोडर भनेको ठ्याक्कै ओरिजिनल ल्याउने भनेको त एक्सपान्ड गर्ने टाइपको हुन्छ है भनेपछि डिकोडरमा के भइदियो एन नम्बर अफ इनपुट छ भने त्यसको आउटपुट कति हुन्छ भन्दाखेरि 2 को पावर एन वटा के हुन्छ आउटपुट हुन्छ के ठीक छ यति आउटपुट छ भने अब हेर है इनपुटमा एनवटा इनपुट छ भने यसको कम्बिनेसन हुने पनि कतिवटा 2 को पावर एन यो त यत्रो सिकाइरहेको छ है भनेपछि आउटपुट लाइन पनि 2 को पावर एन वटा छ भने अब हेर है प्रत्येक इनपुट कम्बिनेसनको लागि हेर है आउटपुट त कति हुँदो रहेछ एन वटा छ भने 2 को पावर एन वटा हुँदो रहेछ र कम्बिनेसन पनि कतिवटा हुने हो 2 को पावर एन वटा छ भने प्रत्येक इनपुट कम्बिनेसनको लागि यसले के गर्छ भन्दाखेरि एउटा मात्र आउटपुट लाइनमा हाई पठाउँछ यो राम्ररी सुन है डिकोडरले के गर्दो रहेछ भन्दाखेरि प्रत्येक इनपुट कम्बिनेसनको लागि है आउटपुट त यहाँ हेर अहिले 3 इनपुट वाला लियो भने 2 को पावर 3 8 वटा आउटपुट छ यहाँ हैन र के हुँदो रहेछ भन्दाखेरि प्रत्येक इनपुटको लागि एउटा मात्र लाइन के हुँदो रहेछ आउटपुटमा हाई हुँदो रहेछ भनेपछि यो तीनवटै 0 हुँदा D0 मात्रै हाई छ अरु सब लो छ 0 0 1 हुँदाखेरि D1 मात्रै हाई छ अरु सब के छ लो छ सिमिलरली 0 1 0 गर्दाखेरि यो D2 मात्र हाई छ भनेपछि हेर त यो ठ्याक्कै यसको करेस्पोन्डिङ डेसिमलको जुन छ नि आउटपुटमा अब यसको लागि D3 हाई अरु सब लो यसको लागि के हाई D4 हाई अरु सब लो त्यसरी नै गर्दा अब हेर त एउटा कम्बिनेसनको लागि के छ एउटा मात्र आउटपुट आइछ है डिकोडरले यसरी काम गर्दो रहेछ
भनेपछि एनवटा इनपुट छ भने 2 को पावर एनवटा के हुन्छ कम्बिनेसन हुन्छ है एनवटा इनपुट छ भने 2 को पावर एनवटा कम्बिनेसन र आउटपुट कतिवटा हुँदो रहेछ 2 को पावर एनवटा नै हुँदो रहेछ त्यो 2 को पावर एनवटा कम्बिनेसन 2 को पावर एनवटा आउटपुट भनेपछि प्रत्येक कम्बिनेसनको लागि एउटा मात्र आउटपुट हाई हुँदो रहेछ है भनेपछि यसरी के छ 0 को लागि डी नट हाई D1 हाई यो कम्बिनेसनको लागि त्यस्तै यो के भइदियो त यो 7 हो नि त भनेपछि यसको लागि के छ D7 मात्र हाई छ बाँकी सबै लो छ के है भनेपछि अब हेर यहाँ हेरिसकेपछि त अब हामीले पहिला के गर्थ्यौँ भन्दाखेरि यो इनपुट हो यो आउटपुट लाइन छ हो इनपुट र आउटपुट छ भने त अब हामीले त आउटपुटको लागि एक्सप्रेसन निकाल्नु पर्छ हो भनेपछि डी नट हाई हुने कति बेला यो कन्डिसनमा मात्र भन्ने छ नि भनेपछि यसको लागि त एक्सप्रेसन चाहियो नि त हो भनेपछि यही बिट प्याटर्न आउँदा मात्र डी नट हाई हुनु पर्यो D1 कति बेला मात्र हाई हुनु पर्यो यो आएको बेला मात्र हाई हुनु पर्यो है भनेपछि त्यसको लागि एक्सप्रेसन निकाल्नु पर्यो भने अब हेर त यहाँ आउटपुट कतिवटा छ 8 वटा छ के अब 8 वटाको लागि के म्याप सल्भ गर्ने जस्तो देखिन्छ तर यो यसको लागि के म्याप सल्भ गर्नु पर्दैन कि डाइरेक्ट एक्सप्रेसन लेख्न मिल्छ किन भन्दाखेरि एउटा मात्र 1 छ सबैमा सबै आउटपुटमा है हेर त सबैमा एउटा मात्र 1 छ जे एउटा मात्र 1 छ भने त्यसको करेस्पोन्डिङ मिन टर्मलाई लेख्ने हो के भन्न खोजेको अब डी नट को मैले एक्सप्रेसन लेख्नु पर्यो भने डी नट हाई कहाँ छ यहाँ मात्र यसको करेस्पोन्डिङ मिन टर्म भनेको के हो त अब सबै 0 छ त्यसो भनेपछि कम्प्लिमेन्टेडमा आउँछ एक्स कम्प्लिमेन्ट वाई कम्प्लिमेन्ट जेड आयो के डी नट को एक्सप्रेसन आयो सिमिलरली D1 को एक्सप्रेसन निकाल्छौ D1 को भनेको के छ हेर त यो यहाँ मात्र आउटपुट 1 छ भनेपछि यसको करेस्पोन्डिङ मिन टर्म त्यो भनेको के हो त 0 0 1 छ एक्स कम्प्लिमेन्ट वाई कम्प्लिमेन्ट जेड आयो है सिमिलरली अब D2 को लागि पनि सक्छ D2 को लागि के छ भन्दाखेरि 0 1 0 त्यो भनेको एक्स कम्प्लिमेन्ट वाई जेड कम्प्लिमेन्ट भनेपछि यसरी तिमीले अब के गर्छौ 8 वटा डी नटदेखि D7 सम्म एक्सप्रेसन आउँछ र यिनीहरू भनेकै के रहेछ हेर त मिन टर्म त हो नि यो हेर त यो एम नट हो यो M1 हो यो M2 हो भनेपछि यो डिकोडरको जुन आउटपुटहरू छ नि त्यो भनेको प्रत्येक करेस्पोन्डिङ के रहेछ त मिन टर्म रहेछ क्या यिनीहरू भनेको हेर त M0 M1 M2 गर्दै M7 सम्म मिन टर्महरू रहेछ ठिक छ र यो हो भने अब यसको सर्किट बनाउन ठुलो कुरो छैन है तीनवटा इनपुट हो एक्स वाई जेड है यसको नर्मल र कम्प्लिमेन्टेड यसरी निकालेको छ यो पहिला पनि भनेको थिएँ अब यति छ भने यो भनेको जेड कम्प्लिमेन्ट छ जेड छ वाई कम्प्लिमेन्ट वाई एक्स कम्प्लिमेन्ट एक्स भन्ने छ अब हाम्रो फर्स्ट डी नटको एक्सप्रेसन के थियो हेर त एक्स कम्प्लिमेन्ट वाई कम्प्लिमेन्ट जेड कम्प्लिमेन्ट थियो नि त भनेपछि जेड कम्प्लिमेन्ट एन्ड गर्ने केसँग यो वाई कम्प्लिमेन्टसँग वाई कम्प्लिमेन्टसँग अर्को के हो एक्स कम्प्लिमेन्ट चाहिएको यो तीनवटैको के भयो एन्डिङ भयो र डी नट आयो र यो भनेको नै के हो मिन टर्म एम नट हो सिमिलरली D1 भनेको के छ हेर त एक्स कम्प्लिमेन्ट वाई कम्प्लिमेन्ट जेड कम्प्लिमेन्ट भनेपछि सरी जेड नर्मल छ जेड नर्मल लियो अघि एक्स कम्प्लिमेन्ट यो वाई कम्प्लिमेन्ट थियो एक्स कम्प्लिमेन्ट थियो एन्डिङहरू आयो भनेपछि यो अब बनाउन सक्छ हो सजिलै छ भनेपछि अघि यो टेबलबाट हेर त एउटामा प्रत्येकमा एउटा मात्र आउटपुट छ त्यसलाई करेस्पोन्डिङ मिन टर्म हेर्ने लेख्ने हैन अनि त्यसपछि प्रत्येकको लागि के गर्ने यसरी सर्किट बनाउने के एक्सप्रेसन हो यो भनेको के हो डिकोडर भयो है यो सब इक्वल हो है यहाँ माइनस जस्तो मान्दा यो सब इक्वल हो है भनेपछि डिकोडरमा के हुँदो रहेछ इट्स अ कम्बिनेसनल सर्किट एनवटा इनपुट छ भने 2 को पावर एनवटा आउटपुट हुन्छ हो र के हुँदो रहेछ प्रत्येक आउटपुट चाहिँ एउटा कम्बिनेसनमा मात्र के हुँदो रहेछ हाई हुँदो रहेछ के है भनेपछि हेर त यसलाई के गर्यो यो भनेको यो मात्र रहेछ हाई भन्ने कुरा हो नि त भनेपछि यसलाई यसरी डिकोड गर्यो है यसमा भन्ने जस्तो इन्फर्मेसन आउनु भयो के है र डिकोडरमा के हुँदो रहेछ जो प्रत्येक आउटपुट भनेको नै के हुँदो रहेछ मिन टर्महरू हुँदो रहेछ के है भनेपछि एक्स कम्प्लिमेन्ट यो 0 0 0 आयो भने के हुँदो रहेछ डी नट हाई हुँदो रहेछ त्यो भनेको के हो त मिन टर्म एम नट भन्ने कुरा हो नि त हो भनेपछि मिन टर्म त हामीले के भनेको थियौँ एउटा कम्बिनेसनमा मात्र के हुन्छ हाई हुन्छ भनेको थियौँ त है त्यही भएर यहाँ के भइदियो तीनवटा 0 को लागि डी नट मात्र हाई भएको भएर डी नटले के गर्दो रहेछ मिन टर्म एम नट भयो है त्यसरी यो के हो M1 गर्दै M7 सम्म गयो के है यो छ डिकोडरको त्यस्तै यो हामीले अहिले के गरेको थियौँ 3 to 8 लाइन डिकोडर गरेको थियौँ जस्तो अब तिम्रो इनपुट दुईटा छ भने यसले कतिवटा दिनुभयो भन्दाखेरि 2 2 कति त 2 को पावर 2 हैन यो 2 को पावर यो पावरमा जान्छ नि त यो भनेको कति हुने भयो 2 to 4 डिकोडर हुने भयो के है भनेपछि एक्स वाई इनपुट लिन्छौ है यसको कम्बिनेसन त्यही छ 8टा
है। अनि त्यसपछि यसको आउटपुटहरु के आउने भयो, D0, D1, D2 र D3 भन्ने आउने भयो। यसमा D0 मात्र हाई, बाँकी सब 0 है। अर्कोमा के छ, D1 मात्र हाई, बाँकी सब 0। यसरी यो बनाउन सक्छु हो। अनि डिकोडर अब सजिलै सक्छ है। अब यो हो भने अब डिकोडर युज गरेर हेर है, हामीले कम्बिनेसनल सर्किट चाहिँ इम्प्लिमेन्ट गर्न मिल्छ के है। जस्तो ठ्याक्कै डिकोडरले के दिँदो रहेछ हेर त। अब मैले ब्लक डायग्राम बनाएँ भने डिकोडरको अघि भर्खर के भन्ने अरे, ल दुईवटा इनपुट छ भने यसको आउटपुट कति हुँदो रहेछ, 2 इनपुट छ भने 2 को पावर 2 भनेको 4 वटा आउटपुट हुँदो रहेछ है। यसरी आउटपुट आउने भयो के। ल यो मैले नाम दिए एक्स वाई दिए भने यसको आउटपुट के आइदिने भयो, D0, D1, D2, D3 गरेर आउने भयो। र भर्खर भने अनुसार यो प्रत्येक भनेको त के हुँदो रहेछ, मिन टर्म के, M0, M1, M2, M3 भन्ने रहेछ नि त है। ल अब एउटा एक्जाम्पल के गरौँ भन्दाखेरि, जुन हामीले फुल एडर भन्ने सर्किट हेरेको थियौँ नि है। अब त्यो फुल एडर सर्किटलाई यदि हामीसँग डिकोडर छ भने डिकोडरले इम्प्लिमेन्ट गर्न मिल्छ कि नै भन्ने कुरा के। जस्तो फुल एडरको अब तिमीलाई यो याद छ कि नै हैन। फुल एडरमा समको एक्सप्रेसनमा के रहेछ भन्दाखेरि मिन टर्म M1, M2, M4 र M7 चाहिँ के हुँदो रहेछ, आउटपुट 1 आउँदो रहेछ। त्यो हेर्ने है, फुल एडरको सर्किटबाट हेरेपछि यो आउँछ। अनि त्यस्तै क्यारीको लागि के छ हेर त भन्दाखेरि 3, 5, 6 र 7 यो मिन टर्महरु के हुँदो रहेछ, आउटपुट हाई हुँदो रहेछ के है। अब हेर त यो एक्सप्रेसनले भनेको के हो, सम अफ यो मिन टर्म भनेको नि त। मिन टर्महरु छ भने यो मिन टर्मलाई हामीले सिम्पली के गर्ने हो, सम भनेको त अरिङ गर्ने हो। अर गरेपछि त के आउँदो रहेछ, समको एक्सप्रेसन आउँदो रहेछ नि त। त्यस्तै यो क्यारी भनेको के हो भन्दाखेरि यो मिन टर्म 3, 5, 6, 7 लाई के गर्ने हो, सम गर्ने हो है। भनेपछि यो सिम्पली सम गर्दाखेरि त हाम्रो के आउँदो रहेछ, क्यारीको एक्सप्रेसन आउँदो रहेछ। भनेपछि हाम्रो डिकोडर सर्किटले के दिँदो रहेछ हेर त, यो मिन टर्महरु 0 देखि 7 सम्म त अलरेडी जेनेरेट हुँदो रहेछ नि है। भनेपछि 3 वटा इनपुट छ भने यहाँ डिकोडरको इनपुट आयो है। यो डिकोडरको इनपुट आइसकेपछि यो 8 वटा आउटपुट त बन्छ नै, यो मिन टर्महरु हो, यो अलरेडी छ। भनेपछि अब हाम्रो जुन कम्बिनेसनल सर्किट इम्प्लिमेन्ट गर्ने हो त्यसको मिन टर्म कुन कुन हो थाहा पायो भने त त्यसलाई सिम्पली अरिङ गरे हुँदो रहेछ भन्न खोजेको यहाँ हेर त। समको लागि के रहेछ, 1, 2, 4, 7 यो त अलरेडी हामीलाई 0 देखि 7 सम्म जेनेरेट भएको छ 3 इनपुटको लागि। भनेपछि के को अरिङ गर्ने रे हेर त, यो त सम भनेको यो मिन टर्मको अरिङ गर्ने हो नि त। भनेपछि मिन टर्म 1, अर्को कति हो मिन टर्म 2, अनि त्यसपछि मिन टर्म 4 र अर्को कति हो त मिन टर्म 7 हो। भनेपछि यतिको के गर्ने भनेको अरिङ गर्ने हो नि त। यो अरिङ गरेपछि त के को एक्सप्रेसन आउँदो रहेछ, समको एक्सप्रेसन आउँदो रहेछ। भनेपछि डिकोडर युज गरेर अर गेट गरेर एउटा फंक्सन आइसक्यो, सम जेनेरेट गर्ने। त्यसरी नै अर्को के छ हेर त, यहाँ क्यारी जेनेरेट गर्ने भन्ने छ हो। यो क्यारी जेनेरेट गर्नको लागि के छ, फेरि मिन टर्म खोज्ने 3, 5, 6, 7 रहेछ। अब के गर्ने, तिनीहरुको अरिङ गर्ने। हाम्रो मिन टर्म त डिकोडरले अलरेडी दिएको हुन्छ 3, 5, 6 र 7 यो सबैको के हो, अरिङ हो के। यसरी अब के पनि जेनेरेट गर्यो यसले, सम माथि जेनेरेट गर्यो, क्यारी तल जेनेरेट गर्यो। भनेपछि कुनै पनि कम्बिनेसनल सर्किट इम्प्लिमेन्ट गर्नुपर्ने छ के गरेर, डिकोडर युज गर्नुपर्ने छ भने एउटा डिकोडर युज हुन्छ हैन। अब डिकोडरको साइज चाहिँ कति भन्दाखेरि इनपुट कतिवटा छ त त्यो कम्बिनेसनल सर्किटमा, अहिले 3 वटा थियो त्यही भएर 3 वटा इनपुट भयो। डिकोडरको साइज के भयो, 3 to 8 डिकोडर युज हुने भयो। र अब अर्को अर गेट पनि चाहिँदो रहेछ। अर गेट कतिवटा चाहियो भन्दाखेरि जतिवटा आउटपुट हो नि त्यो कम्बिनेसनल सर्किटमा, अहिले हामीले फुल एडरको हेर्दा सम र क्यारी भयो, यो दुईवटाको लागि बनायौँ भने त्यतिवटा नै के चाहिँदो रहेछ, अर गेट हो। भनेपछि र अर गेटले के अरिङ गर्दो रहेछ त भन्दाखेरि त्यो कम्बिनेसनल सर्किटको आउटपुटमा जुन जुन मिन टर्म छ नि त्यो मिन टर्महरुलाई के गर्ने रहेछ, अरिङ गर्ने रहेछ है। भनेपछि यसरी हामीले के गर्न मिल्दो रहेछ, कम्बिनेसनल सर्किटलाई चाहिँ के गर्न मिल्दो रहेछ, डिकोडर र अर गेट युज गरेर इम्प्लिमेन्ट गर्न मिल्दो रहेछ के है। अहिले यहाँ फुल एडरको एक्जाम्पल हेर्यौं, ठीक छ। यसमा के क्वेशन छ, यो कसरी इम्प्लिमेन्ट गर्ने रहेछ भन्ने यो टाइपको क्वेशन आउँछ है स्पेशली तिमीहरुलाई है। इम्प्लिमेन्ट के भनिदिन सक्छ, फुल सबट्र्याक्टर भन्न सक्छ, बाइ युजिङ के त डिकोडर भनिदिन सक्छ है। चाहिँ के गर्ने, फुल सबट्र्याक्टरमा नि 3 वटा XYZ भन्ने इनपुट हुन्छ, आउटपुट भनेको के हुन्छ भन्दाखेरि डिफरेन्स र बरो भन्ने हुन्छ है।
यो डिफरेन्स र समसँग ठ्याक्कै एक्सप्रेसन मिल्छ, यो क्यारीमा मात्रै मिन टर्म डिफरेन्ट हुने हो। अनि यसरी नै के गर्छौ, डिफरेन्सको लागि डिफरेन्स र सम त सेम हुन्छ, यही नै भयो। अनि यो के हुने भयो, बरोको लागि मात्रै मिन टर्महरू डिफरेन्ट हुन्छ, यसरी इम्प्लिमेन्ट गर्छौ है। भनेपछि के रहेछ यो डिकोडर भन्ने भन्दाखेरि एनवटा इनपुट छ भने 2 को पावर एनवटा आउटपुट हुँदो रहेछ है। र एनवटा इनपुट भइसकेपछि 2 को पावर एनवटा कम्बिनेसन हुने हो। प्रत्येक कम्बिनेसनको लागि एउटा मात्र आउटपुट हाई हुँदो रहेछ है। त्यो भनेको नै के हो, मिन टर्मको प्रिन्सिपल हो। भनेपछि यो डिकोडरको आउटपुट भनेको नै के रहेछ, प्रत्येक मिन टर्महरू हुँदो रहेछ। भनेपछि डिकोडरको यो 3 to 8 डिकोडर छ भने डी नट हाई हुन्छ यो कम्बिनेसनको लागि, D1 हाई हुन्छ यही कम्बिनेसनको लागि। भनेपछि यसरी के हुँदो रहेछ, डिकोडरले चाहिँ के दिँदो रहेछ, मिन टर्महरू दिँदो रहेछ के है। यही छ यो डिकोडरको बारेमा। छ भने सोधा त, हैन भने म अर्को टपिक स्टार्ट गर्छु। इनकोडर ओके ल, छैन भने इनकोडर सुन है त। अब ठ्याक्कै यो इनकोडर भनेको के हो भन्दाखेरि डिकोडरको उल्टो हो के है। इनकोड गर्ने भन्छ भनेपछि लार्ज नम्बर अफ इनपुटहरू होला। अब त्यसलाई के गर्ने, लेस नम्बर अफ आउटपुट लाइनले रिप्रेजेन्ट गर्ने के है। त्यो भनेको के हुने भयो भन्दाखेरि इनकोडर हुने भयो के, ठिक छ। भनेपछि ठ्याक्कै उल्टो काम हुने रहेछ। डिकोडरमा के थियो अरे, एनवटा इनपुट छ भने 2 को पावर के हुन्छ, एनवटा आउटपुट हुन्थ्यो डिकोडरमा है। अब इनकोडरमा के हुन्छ भन्दाखेरि लार्ज नम्बर अफ इनपुट हुन्छ हैन, लेस नम्बर अफ के हुन्छ त, आउटपुट हुन्छ के है। भनेपछि अब यहाँ के हुने भयो भन्दाखेरि 2 को पावर एन अर फ्युअर के है। भनेपछि हामीले के हुन्छ भन्दाखेरि बाइनेरीमा हैन, एनवटा हो भने यसलाई डिस्टिङली रिप्रेजेन्ट गर्ने कतिवटा हो, 2 को पावर एनवटा हो के। यो भन्दा बढी मिल्दैन के है, यो या यो भन्दा लेसलाई हो नि त। त्यही भएर रिभर्स जाँदाखेरि नि के भयो, यो या यो भन्दा लेसलाई कतिमा हो त, एनवटा आउटपुट लाइनमा भन्ने भयो के। त्यही भएर यहाँ फ्युअर भन्ने वर्ड आएको है। भनेपछि 2 को पावर एन अर फ्युअर इनपुट लाइनलाई कतिवटा आउटपुट लाइनमा त, एनवटा आउटपुट लाइनमा के गर्दो रहेछ, इनपुट गर्दो रहेछ है। भनेपछि अब हेरौँ, अहिले ठ्याक्कै उल्टो जाम है त है। अघि के थियो भन्दाखेरि 3 to 8 डिकोडर थियो, अब 8 to के त 3 इनकोडरमा जाने, जसलाई अक्टल टु बाइनरी इनकोडर पनि भन्छ है। यो केलाई 8 to 3 इनकोडरलाई के पनि भन्दो रहेछ, अक्टल टु बाइनरी इनकोडर पनि भन्दो रहेछ। यो हो भने अब अहिलेको जस्तै जाने हो भने ठ्याक्कै के हो हेर त, अहिलेकै टेबल उल्टो हो के है। इनपुटमा आउटपुट आएको छ, आउटपुटमा इनपुट आएको छ भनेपछि हेर त, डी नट हाई के को लागि हो, यो कम्बिनेसनको लागि, D1 हाई यो कम्बिनेसनको लागि है, D2 हाई छ यो कम्बिनेसनको लागि। त्यही भएर अहिलेको ठिक्कै उल्टो थियो। र अब हेर है, म सिधै अब यो सजिलै छ भन्ने माने यसको प्रब्लममा जान्छु के है। यो इनकोडरलाई अब के गरौँ, फर्स्टमा यो है, यसको के गरौँ, एक्सप्रेसन पनि निकालौँ है त, अनि यसको प्रब्लमलाई भन्छु म। अहिलेको जस्तै अब इनपुट कतिवटा छ हेर त, डी नटदेखि D7 सम्म छ हैन। आउटपुट कतिवटा हो, 3वटा छ भने अब एक्स वाई जेड को एक्सप्रेसन त निकाल्नु पर्यो, कसरी इनकोड गर्ने हो भन्ने कुरा है। भनेपछि एक्स हाई कहाँ छ हेर त, यहाँ छ हो, ठिक छ। यो यहाँ छ। अब यसको लागि केम्याप सल्भ गर्दा पनि हुन्थ्यो, नत्र यसको लागि सजिलो के छ भन्दाखेरि हेर है, x1 कति बेला भन्दाखेरि यो D4 हाई हुँदा हो, एक्स अर्को के केसमा नि हाई हुँदो रहेछ, D5 हाई हुँदा नि हुँदो रहेछ, D6 हाई हुँदा नि रहेछ, र D7 हाई हुँदा नि रहेछ हो। भनेपछि यो कुनै हाई हुँदाखेरि के हो भन्दाखेरि एक्स हाई हो के। त्यही भएर हेर्दा D4 हाई भयो नि हो, और D5 हाई भयो नि हो, D6 हाई भयो नि हो, D7 हाई भयो नि हो है। भनेपछि यसरी यो 1 1 हेरेर हामीले के गर्यौँ, एक्सको एक्सप्रेसन निकाल्यौँ। सिमिलरली वाई को लागि निकाल्ने है, वाई को लागि यो कुन हो, D2 हो हैन, अनि यो के को लागि D3 हैन, अनि D5 D6 हैन, D2 D3 हैन, D6 र D7 आयो वाई को लागि। मैले यहाँ D5 हैन, D6 र D7 हो। भनेपछि यसरी वाई को एक्सप्रेसन नै आउँछ। अनि अर्को के छ, जेड को एक्सप्रेसन तिमीले सिमिलरली लेख्न सक्छ हो। कहाँ छ, यो D1 मा छ हैन, अनि D2 D3 मा छ हैन, D5 मा छ, अनि D7 हो। भनेपछि D1 D3 D5 D7 यो एक्सप्रेसन आउँछ के हो। भनेपछि डिकोडरको लाइन डी नटदेखि D7 सम्म यो 8वटा लाइन छ भनेपछि अब डिकोडर भन्दा इनकोडर
अब यसलाई इनकोड गर्दाखेरि x कस्तो एक्सप्रेसन आउँछ, y कस्तो एक्सप्रेसन आउँछ, z कस्तो एक्सप्रेसन आउँछ हामीले टेबलबाट निकाल्यौँ। र अब x भनेको के रहेछ हेर त, हेरी d4 d5 d6 d7 को अरिङ रहेछ भने d4 हैन d5 d6 र d7 को अरिङ x को एक्सप्रेसन आयो। सिमिलरली y को लागि के रहेछ d2 d3 d6 d7 है, d2 d3 d6 र d7 यसरी यसको अरिङ यो पनि बनाउन सक्छ है। यो भयो अक्टल टु बाइनरी इन्कोडर भन्ने। तर अब के हुन्छ भन्दाखेरि हेर है, यो इन्कोडरमा चाहिँ प्रब्लम आउँछ क्या। कस्तो प्रब्लम भन्ने यहाँ हेरौँ है त, जस्तो यो एक्सप्रेसनमा हेरौँ है त, मेरो यदि हेर है d3 र d6 सेम टाइममा के भयो, हाई भयो है। यहाँ भन्न खोजेको यो टेबलमा जाम, यो टेबल अनुसार के छ भन्दाखेरि यो इनपुट लाइनहरु 8 वटा छ। एक्चुअली हुनुपर्ने के हो भन्दाखेरि एउटा मात्र एउटा टाइममा के हुनुपर्ने, हाई हुनुपर्ने। तर यो इनपुटको कन्डिसनमा त त्यस्तो हुँदैन नि त। ल मानम एउटा टाइममा मोर देन 1 इनपुट हाई छ अरे भनेपछि अब कुनलाई रिप्रेजेन्ट गर्ने त? अहिलेसम्म त हामीले के भनेको थियौँ भन्दाखेरि यो हाई छ भने फाइन, यो कम्बिनेसन रिप्रेजेन्ट गर्ने हो है। त्यस्तै अब अर्को हाई छ भने अर्को कम्बिनेसन रिप्रेजेन्ट गर्ने हो के है। जस्तो यो d4 हाई छ भने कुन कम्बिनेसन हो, 100 भनेपछि इन्कोडरको आउटपुट के आउनुपर्ने, 100 आउनुपर्ने। तर के भइदियो भन्दाखेरि मोर देन 2 इनपुट हाई छ भने अब के गर्ने त, त्यो प्रब्लम आउँछ के यसमा। लेट्स से के भइदियो भन्दाखेरि मैले यहाँ के भने d3 र d6 हाई भयो अरे है, d3 र d6 सेम टाइममा के भइदियो, हाई भइदियो भनेपछि यो एक्सप्रेसनमा हेर त, d3 र d6 हाई भइदियो भने यसलाई x मा सब्स्टिट्युट गरौँ त, d6 प्रेजेन्ट छ भनेपछि x भनेको कति आउने भयो, 1 आउने भयो है, हाई भनेको छ नि यहाँ। फेरि d3 र d6 दुईटै यहाँ छ, यो भनेको अब यसमा के आउने भयो, y पनि 1 आउने भयो। र यसमा z मा के छ, d3 प्रेजेन्ट छ, यसमा नि 1 आउने भयो भनेपछि d3 र d6 सेम टाइममा हाई भइदियो भने इन्कोडरको आउटपुट के आइदियो हेर त, xyz भनेको 1 1 1 भन्ने आयो नि त। तर हाम्रो टेबल अनुसार यो इन्कोडरको आउटपुट आउने 1 1 कति बेला हो, d7 भन्ने बेलामा 1 आउनु पर्ने हो के, खास चाहिँ आउनु पर्ने d7 हाई भएको बेलामा। तर आइदियो के भन्दाखेरि d3 र d6 सेम हाई भएको बेलामा। यस्तो त हुनुपर्ने होइन नि त। d3 हाई भएको बेला कि त यो आउटपुट आइदिया भए हुन्थ्यो, d6 हाई भएपछि कि त यो आउटपुट आइदिया भए हुन्थ्यो। यो दुईटै आएको छैन, आइदियो आउटपुट के यो आइदियो के, तीनवटै 1 वाला भनेपछि यसमा के हुन्छ, एम्बिग्युटी भन्छ क्या यो प्रब्लम। आउनु पर्ने कि त यो हाई कि त यो हाई हैन, तर आयो के त यो आयो क्या, तर यो हाई भन्न कि त यो प्याटर्न आउनु पर्ने कि त यो प्याटर्न आउनु पर्ने d3 र d6 हाई भएको बेलामा। तर आइदियो के त भन्दाखेरि यो तीनवटै 1 1 आइदियो, जुन चाहिँ आउने कति बेला हो, d7 हाई भएको बेलामा के। यस्तोलाई के भन्छ भन्दाखेरि एम्बिग्युटी प्रब्लम भन्छ के है, व्हिच मस्ट बी के त ओभरकम। अब अर्को प्रब्लम पनि छ हेर है, यो एउटा केस भयो, मल्टिपल यो इनपुट लाइनहरु हाई भयो भने प्रब्लम आउँदो रहेछ है, यो एम्बिग्युअस थियो आउटपुट चाहिँ। अब के हो भन्दा अर्को हेर त, मेरो के सबै इनपुट लाइनहरु लो हुन सक्दैन त, सक्छ नि त। यहाँ हेर त, यो भनेको के छ भन्दाखेरि डिनट मात्र हाई भएको बेलामा यो 0 0 0 भन्ने छ। तर मेरो यो सबै के भइदियो, लो भएको केसमा के रिप्रेजेन्ट गर्ने त भन्दाखेरि यति बेला पनि हाम्रो आउटपुट लाइन के हुन्छ, 0 0 0 मै बस्छ के। भनेपछि यति बेला पनि फेरि के आयो, प्रब्लम आयो के। यो पनि के भयो त, एम्बिग्युटी भयो। भनेपछि यस्तो खालको एम्बिग्युटी के हुन्छ, नर्मल इन्कोडरमा हुन्छ के, जुन चाहिँ के गर्नुपर्ने हुन्छ, सल्भ गर्नुपर्ने हुन्छ है। भनेपछि मैले दुईटा प्रब्लमको कुरा गरेँ है, तिमीलाई के भन्न सक्छ भन्दाखेरि नर्मल इन्कोडरमा कस्तो खालको प्रब्लम छ र त्यसलाई कसरी ओभरकम गर्न सकिन्छ भन्यो भने के भन्ने भन्दाखेरि जति बेला इनपुट प्याटर्न सबै 0 हुँदा पनि यसले 0 0 भन्ने इन्कोडरको आउटपुट दिन्छ, र एउटा डिनट भन्ने हाई हुँदा पनि के दिन्छ, यो 0 0 0 भन्ने के दिन्छ, इन्कोडरको आउटपुट दिन्छ, व्हिच इज एम्बिग्युअस। र अर्को केस त्यस्तै के भन्दाखेरि मैले अहिले d3 र d6 को केस देखाएँ। भनेपछि सेम टाइममा यी मल्टिपल इनपुट हाई छ भने यसले रिप्रेजेन्ट गर्नुपर्ने प्याटर्न डिफ्रेन्ट हो, तर अर्कै नै रिप्रेजेन्ट गर्थ्यो के। भनेपछि d3 र d6 हाई हुँदाखेरि त कि त यो इन्कोडरले यो आउटपुट दिनुपर्ने कि त यो दिनुपर्ने हो, तर इन्कोडरको आउटपुट आयो के त, तीनवटै 1 भन्ने आयो है, जुन चाहिँ के हो d7 हाई हुँदाको। त्यही भएर यसले पनि यहाँ के गर्यो, त्यो प्रब्लम इन्ट्रोड्युस गर्यो के है।
भनेपछि यस्तो प्रब्लम के हुनुपर्छ, ओभरकम हुनुपर्छ, जुन चाहिँ केले ओभरकम गर्छ भन्दाखेरि प्रायोरिटी इन्कोडर भन्छ है, प्रायोरिटी। ठिक छ। अब कसलाई कस्तो हाई प्रायोरिटी दिने भन्ने कुरा आउँछ के है। यसको सोल्युसन के रहेछ, प्रायोरिटी इन्कोडर रहेछ। ठिक छ। अब यो प्रायोरिटी इन्कोडरमा हामीले के गर्छौँ भन्दाखेरि यो सबै भर्खर अहिले मैले जे भने त्यो कुराहरू छ है। यसको सोल्युसन के हो, अब प्रायोरिटी इन्कोडर छ। प्रायोरिटी इन्कोडरमा अब के हुन्छ हेर है, अब यहाँ चाहिँ लिएको छ 422 इन्कोडर भन्ने एक्जाम्पलको लागि लिएको छ है। अब के गर्ने भन्दाखेरि यो D0, D1, D2, D3 छ नि, अब सबभन्दा हाइएस्ट प्रायोरिटी कसलाई असाइन गर्ने भन्दाखेरि यो D3 लाई असाइन गर्ने के। अब हेर है, यसमा के हुन्छ भन्दाखेरि अबको इन्कोडरमा के गर्ने भन्दाखेरि एउटा V भन्ने के हो, कन्ट्रोल सिग्नल भन्ने लिने। जस्तो हेर है, हामीले अघि भर्खर के देख्यौँ भन्दाखेरि यो सबै के छ हेर त, 0 इनपुट हुँदाखेरि के हो, प्रब्लम आएको थियो नि। यो सबै 0 हुँदा र D0 मात्र 1 हुँदाखेरि के हुन्थ्यो, प्रब्लम आउँथ्यो। त्यहाँको प्रब्लम सल्भ गर्नुपर्ने हो नि त। अब हामीले के गर्छौँ भन्दाखेरि यो इन्कोडरमा एउटा के गर्छौँ, इनेबल पिन भन्ने राख्छौँ है। के हो भन्दाखेरि जति बेला यो इनपुट प्याटर्न यो त हुँदै हुँदैन नि त, यस्तो छ भने हामीले के गर्छौँ भन्दाखेरि इन्कोडरलाई डिसेबल गर्छौँ है। यो V भन्ने इनेबल पिन भन्ने हो। जति बेला यो 0 छ इन्कोडर डिसेबल हुन्छ र जति बेला यो 1 छ इन्कोडर के हुन्छ, इनेबल हुन्छ है त। भनेपछि यो बिट प्याटर्न आउँदाखेरि हामीले के गरिदिने रे भन्दाखेरि इन्कोडरलाई डिसेबल गरिदिने। भनेपछि अब इन्कोडरको आउटपुट त केही पनि जाँदैन है। यो भनेपछि डोन्ट केयर कन्डिसनमा बस्यो के। 0 1 मतलबै भएन, के छ त, इन्कोडर डिसेबल नै छ के। त्यो हाई इम्पिडेन्स लेभलमा बस्छ है। त्यो अब हाई इम्पिडेन्स लेभल पछि कतै आयो भने म बुझाउँला है। भन्न खोजेको अहिले सिम्पली के बुझ, यो सबै 0 हुँदा र यो D0 हुँदा पनि उता प्रब्लम थियो नि त। दुईटैको लागि के आउँथ्यो, यसरी यो दुईटै 0 भन्ने खालको थियो। अब हामीले यो इनेबल भन्ने पिन युज गर्यो भने है, भनेपछि यो प्याटर्नमा अब हामीले के गर्दियौँ भन्दाखेरि इन्कोडरलाई डिसेबल गरिदियौँ, यो 0 गर्यो हो। अब यो बाहेकका प्याटर्नमा चाहिँ के हो, इन्कोडरलाई त इनेबल गर्ने हो। त्यही भएर अब V भन्ने 1 भयो, इन्कोडर इनेबल छ। र इन्कोडर इनेबल भइसकेपछि अब हामीले फर्दर के गर्नु पर्यो भन्दाखेरि मल्टिपल इनपुट हाई हुँदा के गर्ने भन्ने कुरा थियो नि त। ल फर्स्ट केसमा त के छ भन्दाखेरि D0 मात्रै हाई आयो भने अब के रिप्रेजेन्ट गर्ने हो भन्दाखेरि 0 0, यो सक्यो, यसमा प्रब्लम नै छैन। तर के भइदियो भन्दाखेरि D0 र D1 के भइदियो भन्दाखेरि यहाँ है, D0 र D1 अब हामीले के भनेको छ, प्रायोरिटी चाहिँ यतातिर जाँदा इन्क्रिज छ, सबभन्दा हाइएस्ट प्रायोरिटी यो हो के। भनेपछि यहाँ हेर है, यो के भइदियो, D0 0 र D1 1 आयो भने त प्रब्लमै भएन, यो प्याटर्न रिप्रेजेन्ट गर्ने हो। तर के भइदियो, D0 पनि 1 आयो र D1 पनि 1 आयो भने अब के गर्ने के, यसको लागि अब के गर्ने, यदि यो जुन प्रायोरिटी बढी भएको बिट हाई छ भने यसकै बिट प्याटर्न रिप्रेजेन्ट गर्ने के। चाहे यो के छ, लेस प्रायोरिटी भएको 0 होस् या यो 1 होस्। अब हेर है, यो दुईटामा कम्पेयर गरेर त यो अलवेज 1 फिक्स छ, यो कि त 0 छ कि त 1 छ हो। यो दुईटै हो नि त, त्यही भएर यसलाई डोन्ट केयर राख्ने के। 0 भयो नि 1 भयो नि मतलब भएन, त्यही भएर यसलाई कति राख्यौँ हामीले, डोन्ट केयर राख्यौँ के। यो भएपछि यो प्याटर्न नै दिने। सिमिलरली के छ, D2 हाई छ, D1 0 आयो नि 1 आयो नि मतलब भएन, अब यसको लागि प्याटर्न कति दिने, 1 0 दिने। सिमिलरली D3 हाई छ, D2 D1 D0 0 आओस् या 1 आओस् केही मतलब छैन, अब यो D3 हाई हुँदाको आउटपुट जे हो नि त्यही असाइन गर्ने के। भनेपछि यसरी हामीले के गर्यौँ भन्दाखेरि सर्टेन बिटलाई चाहिँ बढी सिग्निफिकेन्स दियौँ के, बढी प्रायोरिटी दियौँ। यसको बेसिसमा अब हामीले के गर्छौँ, यो सल्भ गर्छौँ के है। यो भनेको के भयो, प्रायोरिटी इन्कोडर भयो है। अब आज त यो टाइम सकिने भयो, यो के म्याप सल्भ गर्न मिल्दैन होइन। भोलि म सर र यसको चाहिँ यो अलि इम्पोर्टेन्ट छ, रिभाइज जस्तो गरेर अनि यसलाई के म्यापबाट सल्भ गरेर एक्सको एक्सप्रेसन, वाईको एक्सप्रेसन, भीको एक्सप्रेसन के आउँछ म देखाउँछु कि त। आजलाई चाहिँ यति नै गरेँ है, मेरो उता अब अर्को क्लास स्टार्ट हुन्छ होइन 7:10 मा। ठिक छ, मैले यसलाई इन गरेँ, भोलि चाहिँ फेरि यसलाई म हल्का कन्टिन्यू गरेर एक्सप्रेसन सल्भ गर्छु है त। ल मैले अहिले इन गरेँ।